Hello and welcome to another vlog guys. So आजको vlog चाहिँ Congo Sanma चाहिँ हामी hiking गर्न आएको छौं. We are here to hike Mount Congo. So expected भन्दा नि बबल लाए snow full snowfall. पछाडी अनिल लास्ट हल्ला गर्ने यसको नाम हो भ्याक्सो. पछाडी राघव. So आजको vlog चाहिँ हाम्रो सिनेमामा सबजना भेटेर एज युजुअल पहिलाको भ्लगमा जस्तै नाङकाई ट्रेन चढेर खवाची नागानो भन्ने स्टेसनसम्म आएर त्यहाँबाट चाहिँ हामी बस चढ्यो 33 मिनेट्सको 33 मिनेट्सको चाहिँ हामीले बस राइड गरेपछि चाहिँ हाम्रो यस्तो भ्यू लिन आयो. बाटो चाहिँ लास्ट ठाडो उकालो प्लस अलि अँध्यारो भएको चाहिँ हेरेर खिचेको थिएन. अब चाहिँ दुईटा बाटो आएको चाहिँ यसरी. सो अब चाहिँ हामी जानला चाहिँ कङ्गोसँगको डायमन्ड टोरे यो बाटो हुँदै जान्छौँ. यताबाट पनि जाँदा मिल्छ. के खान्छिरहेको चाहिँ बुझेन तर यताबाट जानु मिल्छ. सो बाटो यस्तो छ गाइज हाम्रो. हल्का चिजहरू हेरौँ. हामी यहाँ छौँ. यो बाटो आएको हामी चाहिँ यहाँबाट स्ट्रेट ठाडो बाटो हुँदै चाहिँ आएर यहाँ आएको छ. अहिले चाहिँ पछाडि यो वाला चाहिँ यता छ. यहाँ चाहिँ बारबिक्यू गर्न मिल्दो रहेछ यहाँभित्र खुल्या बेला स्नोफल नभए होला. यो कि मिस्टर भ्याक्सो त्यहाँ छ. अब हामी यहाँबाट चढ्दै यसरी जान्छौँ माथि. यहाँ पिकनिक एरिया पनि लास्टै रहेछ. अब हामी एक हल्का फोटो खिच्छौँ अनि हामी फेरि माथिको लागि लाग्छौँ है त. सो अब चाहिँ हामी चाहिँ जाँदैछौँ. सबै गोइङ स्ट्रेट फ्रम दिस वे. अघि देखाएको बाटो चाहिँ यो बाटो हुँदै जाँदैछौँ. अनि भ्याक्सो चाहिँ पछाडि आउँदैछ. अनि त्यसपछि हामी हिँड्दैछौँ. अब यो बाटो हेरेर चाहिँ हामी माथि माउन्ट कङ्गोसम्म माथि जान्छौँ. त्यसपछि आजको भ्लग बिस्तारै सुरु हुँदैछ. भर्खर आजको भ्लग चाहिँ अलि अँध्यारोमा सुरु गरियो. मेरो भाइले बुझ्छ धेरै कुरा. तर केही छैन. अब यस्तै गर्ने हाम्रो दाइले कन्फिडेन्स बढाएर पछि जापानको ओसाकाको प्लस नेपालको सबभन्दा पिक भ्लगर. अब अगाडिबाट चाहिँ अब आउँदैछ पिकनिक स्पट्सहरू. यहाँ पिकनिक स्पट्सहरू रहेछ. यो चाहिँ यहाँ चाहिँ बारबिक्यू गर्न नै मिल्दो रहेछ क्या. सो यसमा गर्नुलाई त भाइ गाइस अहिले चाहिँ मलाई जाडो भएर नि फट्टी भएर नि टोपी लगाइरहेको छु कि मौसम हेर्नु न आफै. यो चाहिँ मेरो दाइ हो. बुझ्नुहुन्छ नि मेरो राघव दादा. यो मेरो भाइ हो है. प्यारो भन्दा प्यारो मेरो नै खुट्टा आफै चिप्लेको दाइ. मजा आइरह. एकदम मजा आइरहेछ नि मेरो भाइ. यो भिडियो चाहिँ भाउजूलाई हो. भाउजू तपाईँलाई राघव दाइ लिएर आउनुहुन्छ पछि घुमाउन. डन्ट वरी. ओके. अनि विपिन दाई हाम्रो प्यारो भन्दा प्यारो जेठो दाजु. I'm a love giver, searching for glory, I'm a strong winner. Don't mean the ball cause I'm a hard hitter. Only be swimming in the deep river. I'm a love giver.
vision that excites me. Singing this living and now I'm sitting in the right way. Everyone. हुँदैन सनसेट हुँदैछ गाइस उता हामी सो दिस इज माउन्ट कङ्गो सो चन्द्रमा दुईजना अब सो गाइस कसो हुँदैछ त यसको पालो के सब चाहिँ हल्का जाँदैछौँ उता हल्का एक्सप्लोर गर्छौँ नि यहाँबाट हामी जान्छौँ ओके राम्रो स्पोट आएको जस्तो छ स्नो चाहिँ अति नै छ यार लास्ट जिप्छ क्या स्नो ल एउटा गीत गाइरहेछ सो सूर्य ढल्दैछ sun is setting guys it's really good oh my god so look at this how do it with this यति डिप छ क्या ल स्नो पछाडिको भ्यू बब्बाल आउँदैछ सो पछाडिको यस्तो बवाल भ्यू छ अब नगर्ने हामी तैँले सुरु गरेको त नि भाइ त ठिक छ अब नचल्ने हात मिलाउनु भाइ ल ओके अब म राम्रो भिडियो खिचिदिन्छु एउटा है त फाइनली आइसकेको छ हामी चाहिँ कङ्गो तर एकजना मान्छेलाई चाहिँ लास्ट मिस गराएको छ योहरूले पनि भनेको थियो बोलाउनु पर्छ तर बोलाएन को त्यो सुस्मिता दिदी हो एउटा हाम्रो अर्को दिदीलाई पनि रमी दिदी मिस गरिरहेको छौ शिवारी दाइलाई पनि एकदमै मिस गरिरहेको छौ हैन शिवारी दाइ गाइस पनि सँगै हिँड्नुपर्छ ल सो गाइस भ्लग चाहिँ आज यति नै हुन्छ खतरा ठाउँमा आइसक्यो नाउ वी गोना ह्याभ सम लन्च अनि त्यसपछि विल हेड आउट डाउन अब बिस्तारै अब अँध्यारो हुँदैछ इट्स गेटिङ डार्क एन्ड डार्क मिस्टर भ्याक्सो ओभर देयर हामी चाहिँ अलिकति तर लास्टै गाह्रो हुनेवाला छ फर्किने बेला किनभने हिउँ अति नै डिप छ इट्स भेरी डिप गाइज एन्ड इट्स भेरी फन अल्सो सो we miss Susmita and we miss Tiwari. Didi, sorry. ला गालामा ठोक्यो भाइ चोट लाग्यो कस्तो नहर भाइ मुझीको हात कस्तो भयो छ चिसो तागत